जाँदाखेरि उसले मलाई फर्की फर्की हेरिरहेको थिएँ। कति खुसी भएको म। उसलाई पुर्याएर म यतै साथीहरूबाट आइपुगेँ। मलाई देख्ने बित्तिकै केटाहरू मलाई जिस्क्याउँदै भन्छन्, ओइ ओइ किरणको सुरज आयो, किरणको सुरज। म चाहिँ फेरि मक्क थिएँ। अनि मैले साथीहरूलाई भने, किरणको सुरज होइन हो केटा हो, सुरजको किरण भनाऊ न बरु, मिठो सुनिन्छ। साथसाथै कस्तो आवाज दिलाउँछ भने कि किरण सुरजको मात्र हो भनेर। त्यसैले केटा हो, किरणको सुरज होइन, सुरजको किरण भनाऊ न है। अनि सायद त्यही दिनदेखि किरण र मेरो मायाको शीर्षक बन्यो सुरजको किरण, मेरो किरण। मेरो किरणको सुन्दरताको एकछिन थोरै वर्णन गर्न चाहन्छु। उप्रति मोहित त म उसको सुन्दरताले नै गर्दा भएको थिएँ, तर उप्रति गाढा माया उनै नभई नहुने पागल आशिक म उसको भित्री सुन्दरताले गर्दा भएको थिएँ। किरणको आँखा गाजलु थियो, उसको ओठ लाली लगाए झैँ रातो अनि गाला थोरै मोटो, त्यहीमाथि गुलाबी रङको, आँखी भाउ पातलो र परेली बाक्लो, लामो गर्दन, छिनेको कम्मर, कोमल हत्केला अनि ती हत्केलाको कोमल स्पर्श, लामो कालो बाक्लो सुनकेसरी केस, गोरो बदन अनि चन्द्रमा झै उज्यालो मुहार। कति राम्री मेरी किरण, मानौ स्वर्गकी परी जस्तो। उसको बोलीमा धैर्यता र मिठास झल्किन्थ्यो। उसको हेराइले सायद अरूको पनि होला, तर मेरो चाहिँ कसम आँखा एकदम लट्ठिन्थ्यो। उसको त्यो कलकलाउँदो जोबन देखेर मेरो मन पापी हुन्थ्यो। मेरो मन उप्रति लोभिन्थ्यो। निको भइसकेको मुटुको घाउ उसलाई देखेर फेरि बल्झिन्थ्यो। उसको सुन्दरताले मनमा अनेक थरका सोच जन्मिन्थ्यो। एउटा छुट्टै जादु थियो मेरो किरणमा। केही न केही त पक्कै नौदो र बेग्लै थियो मेरो किरणमा, सुरजको किरणमा, मेरो किरणमा। हाउभाउ र हिँडाइमा पनि छुट्टै अदा, गालाका दुवैतिर डिम्पल पर्ने जब ऊ हाँस्दा, अनि मन एकदम पग्लिने जब ऊ रुँदा, साथसाथै सुन्दरता उसको कायमै रहन्थ्यो जब ऊ रुँदा। सधैँ सम्झेर बस्छु म मेरो किरणलाई हर दिन सदा, किनकि म त बनिसकेको थिएँ उसको मायामा भारी बोक्ने गदा। पहिरन चाहिँ किरणको खासै खास लाग्दैन थियो। खालि हाफ प्यान्ट रे, खै त्यो च्याथेको ग्रन्ज प्यान्ट रे, खै के जाति हो त्यो क्रप टी सर्ट रे। किनकि मैले भने त किरण पहिलो केटी थिए जसलाई पहिलो हेराइमा हेर्दा मनमा पापी सोच आएन। जबकि यो छुट्टै कुरा हो कि पछि पछि पापी सोच नि आउन थाल्यो, तर त्यो सोचलाई म पापी सोच भनी नामकरण गर्न चाहन्न। त्यसलाई त म मायाको सोच भन्न चाहन्छु, जायज मायाको सोच। अर्को कारण, खास कारण, किरणको पहिरन मन नपर्नु चाहिँ देशका जल्दा बल्दा युवा शक्ति म जस्तै युवा केटाहरू, त्यो केटाहरूको हेर्ने नजर हो। अब म पनि केटा मान्छे, त्यसैले थोरै भए नि बुझ्छु नि कि जुन नजर केटाहरूले किरणमा लगाउँथे त्यो नजर दिदी बहिनी बनाउने हिसाबको नजर त पक्कै हुँदैन थियो। खातेहरू कस्तो घिनलाग्दो नजरले हेर्थे, त्यस्तो घिनलाग्दो नजरले हेर्थे हो। त्यस्तो घिनलाग्दो नजरले त अहिलेसम्म मैले आफैलाई या अरू कसैलाई पनि हेरेको छुइनँ। त्यस्तो घिनलाग्दो नजरले हेर्थे। तिनीहरूको कुरा मात्र गर्दा यहाँ अहिले नै मेरो पारा तातिसक्यो भनेपछि आफै सोच्नु न, झन् त्यो बेला मलाई कति रिस उठ्थ्यो होला जब किरणलाई नराम्रो नजरले हेर्थेँ। किनकि मैले बारम्बार भनिरहेको छु नि, रिस एकदम कडा मेरो। सानो सानो कुरामा नि एकदम रिसाउने म, एक नम्बरको रिसाहा म। खैर, यो विषयलाई बिर्सेर फेरि पहिलेकै विषयमा लागौँ, मेरो किरणको विषयमा। जाडो महिना र कहिलेकाहीँ मन्दिर जाँदा मात्र मलाई किरणको पहिरन एकदम मनपर्ने। मन्दिर जाँदा प्रायः जस्तो कुर्ता मात्र लाएर आउँथे। नेपाली नारी जस्तो प्रायः जस्तो हुन्छ नि, मन्दिर जाने बेला मात्र कुर्ता लगाउने, साडी लगाउने, र जाडो महिनामा पुरै जिउ ढाकेर आउँथे। अब एउटा बोयफ्रेन्डलाई त्योभन्दा बढी के नै चाहिन्छ कि आफ्नो गर्लफ्रेन्डले पुरै जिउ ढाकेको। तर त्यो बेला पनि कोही कोही पाखेले चाहिँ अझ पनि गिद्धे नजरले हेर्ने चाहिँ गर्थे। पहिलेको जति चाहिँ हुँदैन थियो, तर कोही कोही पाखेले अझ पनि घिनलाग्दो नजरले लगाउँथे। र त्यो बेला किरणले भन्थे, देख्नुभयो केटी मान्छेको लुगाले होइन, केटा मान्छेको नियतले हो नराम्रो नजरले हेरेर जिस्काउने। कति न मलाई आफै नलगा भन्नुहुन्थ्यो नि। र म चाहिँ थोरै अफसोस माने चाहिँ गरी हाँसेर भन्थे, ल ल लगाऊ हो लगाऊ, हाफ प्यान्ट, फुल प्यान्ट, नो प्यान्ट, जे लगाउनु छ लगाऊ, तिम्रै इच्छा।
किरण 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 अझ अरू के भनौँ उसको बारेमा। अघिदेखि उसैको बारे मात्र कुरा गर्दैछु नि, तर पनि उसको बारेमा कम भनेछु जस्तो लाग्छ। यो माया भन्ने चिज नै यस्तै रहेछ, जति तारिफ गरे नि कम लाग्ने, थोरै गाली गरे नि धेरै लाग्ने। किरण र मेरो भेट असारको महिनामा भएको थियो, पानी पर्ने महिना। असार, साउन, भदौ यस्तै 3 महिनासम्म हामी प्रायः जसो राति राति फोनमा बोल्थ्यौँ र महिनामा 10-12 चोटि चाहिँ भेट्थ्यौँ। हाम्रो सम्बन्ध हुन त मायाकै सम्बन्ध थियो, तर अझसम्म एउटा सानो कुराको कमी थियो। न त उसले न त मैले अहिलेसम्म एकअर्कालाई प्रपोज गरेका थियौँ। खासै प्रपोज गर्नु जरुरी थिएन जब दुई मुटुले एकअर्कालाई बुझ्न थालिसकेको हुन्छ। तर पनि एक दिन दसैँ आउनु 2 हप्ता अगाडि मैले किरणलाई स्वयम्भू घुम्न जाउँ भनेर स्वयम्भूको डाँडाबाट काठमाडौँ सहरको साँझको सुन्दर दृश्य हेर्दै मैले किरणलाई भने किरण, हुन त हाम्रो सम्बन्ध मायाकै सम्बन्ध हो नि, होइन र? तर पनि एउटा सानो कुराको कमीको आवाज भयो मलाई। किरणले के कुराको कमी भनी र मैले भनिदिएँ कि कमी एउटा सानो फर्मालिटीको मात्र हो। कमी त्यो 3 शब्दको हो। त्यसैले आज म त्यो कमी पुरा गर्न चाहन्छु। कुरा त्यही हो, म तिमीलाई एकदम मन पराउँछु, म तिमीलाई माया गर्छु। सो आई लभ यु।